भाइ कति वर्ष बस्नुभयो रारामा? आठ वर्ष कस्तो छ त यहाँ स्वर्गै हो। हामी यो वैशाखको 30 गते जाने भनेछौँ, कस्तो हुन्छ रारा जाँदा? जाँदाखेरि दुइटा बाटो छ, अब अहिले त म त लगभग 8-10 वर्ष भयो, हजुर म त हिँडेर गएको 13 दिन लाग्यो। कति सालको कुरो हो दाइ? 50 सालमा हामी 52 साल कति 52 सालदेखि 60 साल रारा 52 साल 59 साल। अनि सुन्दर कल्पनै गर्न सकिँदैन यति सुन्दर छ एकदम। अब तिमी भन यो पुलकोट, तिमी यहाँबाट हिँडेर बाबु लेक, घाउडी लेक, अनि त्यहाँबाट एउटा झुसीमारा भन्ने लेक छ, हजुर झुसीमारा भन्ने लेक काटेर गरमको टुप्पामा जस्तै हजुर पुगेर तिमीलाई उता हेर्दाखेरि विशाल 5 किलोमिटर लम्बाइ, हजुर 3 किलोमिटर चौडाइ, 267 मिटर गहिरो विशाल ताल, त्यसको वरिपरि घुम्ने बाटो, हजुर है त्यसको वरिपरि विकास जङ्गल, हजुर त्यसमा। अनि यो सिजन फेरि लालीगुराँस फुल्ने सिजन, लालीगुराँस फुल्ने भनेपछि त त्यहाँको सौन्दर्य त कल्पना गर्नै हुन्छ। अब तिमीले त्यो यतापट्टिको त्यो बाँकी चौर, पहिला त्यहाँ 6 महिना हिउँले ढाक्छ, हजुर त्यो बाँकी हरियाली चौरमा एक दिन नै कस्तो फुल्छ भन्छ भने त्यहाँ घाम झुल्किँदाखेरि त्यो घामको किरण जस्तै, हजुर अनि घाम जति तेज हुँदै गयो त्यो फुलको पनि रङ बद्लिँदै जान्छ, यस्तो फुलहरू छ आफै फुल्छ। अनि त्यो अब त्यो रा के अरे देवतालु रारा भन्ने एउटा मिसन हुँदैछ, सुनकदी भागुरी हुँदैछ, त्यो टोली एउटा जाँदैछ, के भन्नुहुन्छ त्यो टोलीले? होइन जानको लागि उपयुक्त, एकदम उपयुक्त छ, तर खाना बस्नको लागि अलिकति आफै सेल्फ नै गर्नुपर्छ, किनभने लानै पर्छ। अनि त्यहाँ आर्मीहरूले कतिको सहयोग गर्छन् खानालाई बस्नलाई? तपाईँ त अब 8 वर्ष आर्मीमा बिताउनु भएको होइन, सहयोग गर्छन् नि है? गर्छन्। अब पर्यटकहरू भनेपछि पर्यटकलाई खानाको सिस्टम छ, त्यहाँ आर्मी मात्रै नभएर वार्डन कार्यालय छ, हजुर वार्डन कार्यालय छ, कार्यालय र उसको बिचमा त्यो खानाको क्यान्टिनको व्यवस्था छ, चमेना यताउति अहिले त होटलहरू पनि छ, काठमाडौँतिरबाट गएर होटल पनि खोलेर चाहिँ बसिरहेको छ। नदाई राराको बारेमा